खरसाङ 27 डिसेम्बर गाडीधुरा नदी परिवारको तत्परतामा सहित मेजर दुर्गा मल्लको शालिग निर्माण कमिटीद्वारा 2019 को अन्तदेखि गाडीधुरामा सहित मेजर दुर्गा मल्लको शालिग लगाउने जुन कार्य थालेका थिए उक्त कार्य कोभिड महामारीको कारण बीचमा स्थगित गरिएको थियो भने हाल कोभिड महामारीबाट केही हदसम्म स्थिति सामान्य बन्दै गएकोले अब पुनः उक्त कार्यक्रमलाई अघि बढाउने निर्माण कमिटीद्वारा निर्णय गरे यस शालिगलाई गाडीधुराको चोक यही फेब्रुअरी 7 तारिक 2021 को दिन अनावरण गरिने बताएका छन्। यसको निम्ति लगभग कार्य भइरहेको र मूर्ति पनि तयारी भइरहेको जानकारी क्लबका सदस्यहरूले बताएका छन्। उनीहरूले यस निर्माण कार्य गर्नको लागि पहाड तराई टुवर्स लगायत विश्वभरि छरिएर बसेका गोर्खाहरूलाई सहयोगको निम्ति पनि अपिल गरेका छन्। र आज हाम्रो यस क्लब भवनमा एउटा आज आकस्मिक एउटा हाम्रो सभा बस्यो। सभा बसेको कारण के भने हाम्रो जुन चाहिँ हामीले मेजर दुर्गा मल्लको शालिग निर्माण गर्ने जुन चाहिँ हामीले अभियान थालेका थियौँ र त्यो विषय लिएर कतिको प्रोग्रेस छ भन्ने विषय लिएर आज हाम्रो सभा राख्यो र सभा मुताबिक हामी हाम्रो काम लगातार बढिरहेको छ र फन्डको कलेक्सन पनि हामीले गर्दैछौँ र गर्ने अझै गर्नेछौँ। विशेष हामीले सल्लाह गरे मुताबिक यस फेब्रुअरी 2020 को 7 तारिकमा हामीले यहाँ हाम्रो गाडधुरा चोकमा जुन चाहिँ एउटा खरसाङ जाने बाटो र जुन चाहिँ मिरिक जाने बाटो छ त्यसको चोकमा चाहिँ हामीले उहाँको जुन चाहिँ मूर्ति चाहिँ अनावरण गर्ने हामीले एउटा मिति तोकेको छ। र यसरी नै तपाईँहरूले यो 2019 को अन्त साथै 2020 को सुरुवाततिर नै यसबारे तपाईँहरूले कदमहरू उठाउनु भएको थियो भन्ने सुन्नुमा आएको छ र हाल कहिलेदेखि तपाईँहरूले यो शालिग निर्माणबारे फेरि लागि पर्नु भएको र अहिलेसम्म के कस्तो प्रोग्रेस छ त? नमस्कार र म गाडीधुरा नदी परिवारको सेक्रेटरी कृष्ण विश्वकर्मा है र हाम्रो यो शहीद दुर्गा मल्लको शालिग लगाउने चाहिँ लास्ट इयरदेखि नै हामीले सुरु गरेको हो र अघिल्लो हामीले यो प्रेस मिट पनि हामीले भनेको थियौँ र बिचमा कोरोनाको प्रकोपले गर्दा चाहिँ हामी अलिकति पछाडिनु पऱ्यो र अहिले हाम्रो दुर्गा मल्लको शालिगको जति पनि मूर्तिहरू बनिँदैछ अस्ति पनि हामी बिचमा हाम्रो शालिग निर्माण जो मूर्तिकार हुनुहुन्छ उहाँसँग नै हामी भेटघाट गऱ्यौँ र हामीले यसको डेट चाहिँ आउँदो फेब्रुअरी 7 तारिक 2021 को दिन गर्ने निधो गरेको छौँ र सबै हाम्रो साथीभाइ वरिपरिको हाम्रो जति पनि महानुभावहरू हुन्छ उहाँहरूलाई पनि हामी क्लबको तर्फबाट एउटा निवेदन गर्न चाहन्छौँ कि यस उयसमा अब एउटा राम्रो खर्च छ र तपाईँले पनि हामीलाई अलिकति सहयोग गरिदिनु हुन्छ भन्ने हामी आशा साँचेको छौँ। सबै वरिपरिको साथीभाइ जो पनि महानुभावहरूलाई हामी क्लबको मार्फतबाट यो पनि आह्वान गर्न र तपाईँहरूलाई यो शालिग निर्माण हेतु लगभग राम्रै रकमको आवश्यकता पर्न जान्छ होला र उक्त रकमहरू तपाईँहरूले कसरी सङ्कलन गर्नु हुँदैछ र यो रकमहरू तपाईँहरूले कहाँबाट प्राप्त गर्नुहुँदैछ यसबारे केही जानकारी पाउँ कि? नमस्कार। हामीले यो जुन चाहिँ एउटा शुभ कर्म थाल्ने गरेका छौँ यसको निम्ति हामी समग्र ग्रामवासी लगायत हामी क्लबका मेम्बर टोटल मिलेर एउटा अपिल गरेका छौँ र यसलाई पार पाउनको निम्ति हामीले आर्थिक जो जति कलेक्सन हामीले गर्नुपर्छ वरिपरि सराउन्डिङ एरियाबाट र हामीले जो जतिलाई अलरेडी कार्डहरू बाँडिसकेका छौँ उहाँहरूबाट हामीले केही अर्थ सङ्ग्रह गर्ने इच्छा छ र हाम्रो जुन चाहिँ इच्छा गोर्खा जातिको इतिहासको निम्ति एउटा शुभ अवसर हो र यस कार्यको लागि हाम्रो समग्र जसलाई हामीले कार्ड वितरण गरेका छौँ उहाँहरूलाई हामी आन्तरिक हृदयबाट रिक्वेस्ट गर्छौँ कि उहाँहरूले पनि हामीलाई जति बेला हामी कलेक्सनमा जान्छौँ त्यति बेला हामीलाई खाली हात नफर्काइदिनुहोस् भन्ने हामी अनुरोध गर्छौँ किनभने हामी क्लब त्यति ठुलो क्लब होइन हामी समग्र क्लबमा जो जति छौँ मेम्बर्सहरू हामी अलिकति दयनीय अवस्थामा नै छौँ र यो हाम्रो शुभ कार्यमा तपाईँहरू सबैको सहायताले नै हाम्रो यो कार्य सफल हुन्छ भन्ने हामीले अटोट गरेका छौँ र यसमा फेरि पनि म रिक्वेस्ट गर्छु कि हामीले जो जसलाई कार्ड वितरण गरेका छौँ जसकोमा हामी जान्छौँ हामीलाई सहारा दिएर तपाईँले हाम्रो ठुलो कर्म पार लगाइदिनुहुन्छ भन्ने निवेदन राख्दै यो मेरो भनाइ शेष गर्दछु। धन्यवाद।
र हामीसँग यस क्लबका एक वरिष्ठ नागरिक वरिष्ठ सदस्य श्री ध्रुव शर्मा पनि हुनुहुन्छ, उहाँबाट पनि हामी यस शालिग निर्माणबारे केही जान्न चाहन्छौँ। ध्रुवजी नमस्कार। नवदीप परिवार गाडीधुरा क्लबका सचेत जमात भाइहरूले र बहिनीहरू मिलेर यहाँनिर एउटा अत्यन्त साहसिक एउटा व्यवस्था माने शहीदको सम्झना बिर्साउन सम्झाउनुको निम्ति जुन हाम्रा शहीद दुर्गा मल्लको स्केच उहाँ मूर्ति भनौँ उहाँलाई यहाँ स्थापित गर्ने जुन जमर्को लिएको छ त्यसमा हामी पनि केही सिनियर सिटिजनको हिसाबले अथवा क्लबको सदस्यको हिसाबले उहाँहरूलाई कतिसम्म सहायता गर्न सक्छौँ त्यसको निम्ति हामीले पनि कम्बर कसेका छौँ। र यो गाडीधुराको जग्गामा यस्तो एउटा मूर्तिको स्थापित गर्नु नै यो नै एउटा ऐतिहासिक कदम हुन्छ जसलाई हामीले टार्गेट गरेका छौँ, ठिक गरेका छौँ। 7 तारिक फेब्रुअरीको दिन आइतबारको दिन यहाँनिर मूर्ति स्थापना गरिन्छ। अब यसमा हामीले विभिन्न प्रकारले सबै जनगणलाई विभिन्न महानुभावहरूलाई हामी के भन्न चाहन्छौँ भने हाम्रो एउटा आह्वान पनि छ। आर्थिक अवस्था साह्रै राम्रो हामीको पक्षमा छ, हाम्रोमा छैन। त्यसले गर्दा के हुँदैछ भने यता कोभिडले पनि यत्रो दिन बिताइदियो, गत वर्षकै हो यो हामीहरूको जमर्को। कोभिडको कारणले गर्दा हामीले विभिन्न समस्याहरू झेल्नु पऱ्यो र त्यसलाई फेरि रिपेयर गरेर नयाँ गियर लगाएर जम्मै साथीहरू जुर्मुराएर उठेका छन् यो मूर्तिको स्थापनाको निम्ति। त्यसले गर्दा महानुभावहरू सबै महानुभावहरूलाई हाम्रो एउटै भनाइ छ, एउटै निम्ति छ। हामीले एउटा प्रोभिजन पनि राखेका छौँ यहाँ जुन महानुभावले 10,000 ऊ पैसा दिनुहुन्छ, हामीलाई आर्थिक मद्दत गर्नुहुन्छ, उहाँहरूको पनि हामी मार्बलमा उहाँहरूको नाम खोपेर नामकरण गरेर त्यस शहीद बेदीको पछाडिपट्टि वा अगाडिपट्टि लगाउने व्यवस्था गर्छौँ र आशा गर्छौँ तपाईँहरू सबैको सहायताद्वारा यो गाडीधुराको मात्रै नभएर पाहाडमा सम्पूर्ण पाहाडकै एउटा यस्तो मूर्ति स्थल हुन्छ जसलाई पर्यटकहरू पनि आउने प्रशस्तै अवसरहरू पाइन्छ र यसलाई सफलीभूत पार्नुमा तपाईँहरू सबैको सहयोग चाहिन्छ। विशेष गरेर म यो यहाँका नवदीप परिवारका भाइहरूलाई मुरी मुरी धन्यवाद दिँदै मेरो सानो भनाइ यहीँ राख्छु। धन्यवाद।